सर अब इक्जाम्पल हेरौँ। ओके ल इक्जाम्पल हेर्नुहोस् है। On Jan 1st, 20X1, Michelle company bought a stamping machine for $20,000. कहिले किन्यो? January 1st, 2001 मा। It has an expected life of 10 years. Okay. And a nil residual value. बस depreciation निस्किहाल्यो। 20,000 minus 0 divided by 10 भनेको 2000 वर्षको depreciation भयो। यो फिगर आयो ल। Original cost एनुअल डेप्रिसिएसन भनेको 20,000 माइनस निल डिभाइड बाई 10 भनेको 2000 पर एनमको एनुअल डेप्रिसिएसन। यहाँसम्म हामीले त सल्युसनै गरिसक्यौँ। अन 30 सेप्टेम्बर 20X3 भन्नाले कहाँदेखि कहाँको? ओहो सर यो त कति वर्ष भइसक्यो। जनवरी 2000 X1 भन्नाले X1 एक वर्ष, X2 अर्को वर्ष, X3 को 30 सेप्टेम्बर भन्नाले 30 सेप्टेम्बर भनेको 9 महिनापछि। यहाँदेखि यहाँसम्म कति भयो त? 9 मन्थ्स भयो। अब हामीसँग कति महिना मात्रै बाँकी छ? 3 महिना मात्रै बाँकी छ X3 को। यो दिन के हुनेवाला छ? के हुनेवाला छ होला? गेस गर्नु। यस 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 सायद यिनीहरू हेल्ड फर सेल गर्नेवाला छन्। डिसाइड्स टु सेल द मसिन एन्ड स्टार्ट एक्सन्स टु लोकेट अ बायर। खोज्न सुरु गर्छु। बेच्ने हो मैले डिसाइड गरिसकेँ र म अब हिँडेँ। है कहाँ हिँड्यौ? खोज्न हिँडेँ। के बेच्दैछौ? यो स्ट्याम्पिङ मसिन बेच्दिन्छु म, बेकार पुरानो स्ट्याम्पिङ मसिन। द मसिन्स आर इन सर्ट सप्लाई भनेको डिमान्ड छ। सर्ट सप्लाई भनेको सप्लाई कम छ भन्नाले मान्छेहरूलाई डिमान्ड बढी छ, सप्लाई कम छ। सो इट इज कन्फिडेन्ट द्याट मसिन विल बी सोल्ड फेयरली क्विकली भन्नाले सेल इज हाइली प्रोबेबल। बिग्छ यो, किनभने बजारमा मसिनै छैनन्। इट्स मार्केट भ्याल्यु अन 30 सेप्टेम्बर 2000X3 यो दिन इज 13,500। यो दिनको चाहिँ यसको फेयर भ्याल्यु कति दियो त? 13,500। एन्ड इट विल कस्ट 500 टु डिसमेन्टल र कस्ट टु सेल 500 आयो। सो फेयर भ्याल्यु लेस कस्ट टु सेल कति आयो त? $13,000 यो बिग्छ। फेयर भ्याल्यु यही हो। एन्ड द मसिन हेज नट बिन सोल्ड एट द इयर एन्ड। तर यहाँ इयर एन्ड आइसक्यो, मसिन बिकेको छैन, 3 महिना भइसक्यो। ओके। एट वाट भ्याल्यु सुड बी मसिन स्टेटेड अन 31 डिसेम्बर। यहाँ मसिनलाई के गर्ने हो यो बताइदेऊ। भेरी इजी। सो फर्स्ट अफ अल यो डेटमा के गर्ने? यो डेटमा हामीलाई यसको क्यारिङ अमाउन्ट चाहियो। यो डेटमा क्यारिङ अमाउन्ट चाहियो है। सो क्यारिङ अमाउन्ट कसरी निकाल्ने? पहिलो वर्षको 2000 डेप्रिसिएसन थियो होला, सेकेन्ड वर्षको पनि 2000 डेप्रिसिएसन थियो होला। अब थर्ड वर्षको, किनभने यहाँदेखि यहाँसम्म मात्रै यो पिपिई थियो, सो 9 महिनाको डेप्रिसिएसन निकाल्ने। यदि 2000 वर्षको डेप्रिसिएसन हो भने एक वर्षको 12 महिनाको, सो 2000 यदि वर्षको डेप्रिसिएसन हो 12 महिनाको भने चाहिँ 1 महिनाको आयो इन्टु मलाई 9 महिनाको डेप्रिसिएसन बताइदियो है। सो 3 3 3 4 4 5 5 3 1500। सो यहाँ 1500 को डेप्रिसिएसन भयो। सो मेरो क्यारिङ अमाउन्ट कति आयो? सर 20,000 माइनस पहिलो वर्षको डेप्रिसिएसन 2000, सेकेन्ड वर्षको डेप्रिसिएसन 2000, थर्ड वर्षको डेप्रिसिएसन 1500। ओके। 18,000, 16,000 र 14,500। सो हामी यहाँ पुग्यौँ ल। हामीले यहाँसम्म निकालिसक्यौँ ल। 14,500 है। पहिलो वर्षको डेप्रिसिएसन, सेकेन्ड वर्षको डेप्रिसिएसन, थर्ड वर्षको डेप्रिसिएसन। किन 9 महिना? टिल यो दिन, यसपछि डेप्रिसिएसन बेटा अब नै भन्छ उसले। सो टोटल डेप्रिसिएसन यति भयो, त्यसमा यो घटायो, यो आयो। सो यहाँसम्म त तपाईँलाई केही पनि गाह्रो छैन। अच्छा अर्को, यो 13,000 पनि निकालिसक्यो हामीले। फेयर भ्याल्यु थियो 13,500, कस्ट टु सेल 500 भयो। सो फेयर भ्याल्यु लेस कस्ट टु सेल भनेको 13,000 आयो। हामीले निकालेको 13,000। अब भन्नु कतिमा देखाउने? यो भर्सेस यो कुन लोवर छ, यसलाई हेर्ने हो। सो लोअर अमाउन्ट, लोअर अफ क्यारिङ अमाउन्ट एन्ड फेयर भ्याल्यु लेस कस्ट टु सेल इज 14,500 भर्सेस 13,000 इज 13,000। अब लेस कुन चाहिँ आयो? कि क्यारिङ अमाउन्ट नै लेस आयो या फेयर भ्याल्यु लेस आयो? फेयर भ्याल्यु लेस आयो भन्नाले हाम्रो बुक्समा त क्यारिङ अमाउन्ट देखिरह होला। अब यसलाई यति बनाउनु छ, यति छ क्यारिङ अमाउन्ट छ, यसलाई कति बनाउनु छ? यति नै बनाउनु छ? नै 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 यति बनाउनु छ। घटाउनु पर्यो कति रुपियाँले? 1500। एन्ड द लस अफ 1500 सुड बी ट्रान्सफर टु पिएनएल। यो 1500 लाई पिएनएलमा हालिदिने बस। एज द एसेट इज नाउ क्लासिफाइड एज हेल्ड फर सेल, it should not be depreciated anymore. Okay. It should be presented in the balance sheet at $13,000 किनभने 13,000 बनाइसक्यो हामीले। 1500 को लस राइट अफ गरेपछि $13,000 मा आयो है।
सो हामीले एन्ट्री के हान्छौँ होला यो दिन एन्ट्री के हान्छौँ हामी एसेटलाई डिक्रिज गर्छौँ PNL मा त्यो लस ट्रान्सफर गर्छौँ 1500 को है टु एसेट यो एन्ट्री हान्दिए भयो 1500 रुपैयाँले सो अब एसेटको भ्याल्यु घट्यो 1500 रुपैयाँले कति आयो त 13000 आयो 14500 बाट घटेर 13000 आयो है यो एन्ट्री हान्दिने यो लस जान्छ यो PNL मा जान्छ इम्पेयरमेन्ट लस भनेर है इफ देयर इज नो चेन्ज इन द फेयर भ्याल्यु लेस कस्ट टु सेल देयर इज इफ देयर ब्यालेन्स सिटमा कति नै देखिने भयो 13000 नै देखिने भयो तर त्यसको लागि के भन्न खोजेको भन्दा यो त ब्यालेन्स सिट डेटको फेयर भ्याल्यु होइन नि त यो दिनको फेयर भ्याल्यु हो 13000 त र यदि ब्यालेन्स सिटको डेटसम्म पनि 13000 देखिन लाग्छ भने चाहिँ केही प्रब्लम छैन ठीक छ तर सर यहाँ पनि यदि 12000 पुगिहाल्यो भने फेरि 1000 मा चाहिँ घटाउनु पर्यो सो दुईटा काम भनेको थिएँ नि मैले एउटा यो दिन काम हुन्छ एउटा यो दिन काम हुन्छ यो दिनको काम त भइसक्यो अब यो दिन चेक गर्ने सो आन्सरमा के लेखा छ कि यो दिन पनि यदि 13000 छ भने चाहिँ केही गर्नु परेन तर यदि फेयर भ्याल्यु चेन्ज भएको छ र घटेको छ भनेपछि तिमीले फेरि त्यसलाई डाउन गर्नु पर्यो बढेछ भने चाहिँ केही गर्नु परेन लोवरमै छ है सो इफ देयर इज एनी चेन्ज इन द फेयर भ्याल्यु देन इट शुड बी शोन एट द लोवर अफ 13000 और द फेयर भ्याल्यु अन द ब्यालेन्स सिट डेट 13000 अब न्यू क्यारिङ अमाउन्ट भयो नि त 13000 लाई क्यारिङ अमाउन्ट किन लेख्यो सर भन्दा न्यू क्यारिङ अमाउन्ट 13000 हो अब त्यो भन्दा लोवर गर्नु छ भने गर बढा छ भने चाहिँ केही नगर है अब फेयर भ्याल्यु फेरि बढेर 15000 पुग्यो भने नै अब 13000 मा देखिने हो स्टक जस्तै किनभने बेच्नको लागि राखेको स्टकको त्यस्तै यो पनि हो इन्भेन्ट्रीमा पनि हामी के गर्छौँ कस्ट या फेरि कतिमा बिक्छ त्यो त्यसको लोवर देखाउँछौँ यहाँ पनि त्यस्तै हो है यो त बडा सजिलो रहेछ र यस्तै हो र बस सकिसक्यो अब एउटा क्वेसन हो त्यसपछि सकियो है ओके S Limited purchased a property of $6 lakh on 1st April 20x1. The useful life of the property is 15 years. On 31st March 20x3, X Limited classify the property as held for sale. The impairment testing provides the estimates recoverable amount of rupees 4,70,000. The fair value less cost to sell on 31st March 20x3 is 4,60,000. On 31st March 20x4 was 80. Value the property at the end of 20x3 and 20x4. So तपाईले इम्पेयरमेन्ट लसको बारेमा पढ्नु भयो होला यहाँ के भयो भन्दाखेरि यो क्वेशनमा के भयो यस्तो यो क्वेशन छ है सो फर्स्ट 1/4x1 मा एसेट किनेको थियो यो 31/3x2 यो पहिलो वर्ष भयो 31/3x3 यो दोस्रो वर्ष भयो र 31/3x4 यो तेस्रो वर्ष भयो 3 वर्ष छन् यहाँ है उले के भन्यो भन्दाखेरि अन 31st मार्च 20x3 यो दिन म हरियो टिक लगाइदिन्छु किन सर यो दिन हामीले हेल्ड फर सेल मान्यौ लास्ट डे हैन यही वर्षको लास्ट डे र यो एसेट कतिमा किनेको थियो सर यो एसेट किनेको थियो यो डाटाहरु पनि म लेखिदिन्छु किन अब हामीले यो डाटा चाहिने होला छ यो दिन हामीले किनेको थियो 6 लाख मा र यसको लाइफ थियो 15 वर्ष है र यसको उस केही पनि थिएन के रे रेजिडुअल भ्याल्यु है सो 6 लाखलाई मैले डिभाइड बाइ के गर्नु पर्यो 15 6 लाख डिभाइड बाइ 15 भनेपछि 40000 एक वर्षको डेप्रिसिएसन आयो यो पहिलो वर्ष मैले 40000 डेप्रिसिएट गरे सो यहाँनिर 5,60,000 रुपैयाँको भ्याल्यु आयो फेरि 40000 डेप्रिसिएट गरे मैले 40,000 रुपैयाँ सो 5,20,000 को मलाई के आयो त यहाँनिर क्यारिङ अमाउन्ट आयो अब ओले के भन्दैछ भन्दाखेरि द इम्पेयरमेन्ट टेस्टिङ प्रोवाइड्स द एस्टिमेटेड रिकभरेबल अमाउन्ट अफ 4,70,000 द फेयर भ्याल्यु लेस कस्ट टु सेल वाज 4,60,000 अब रिकभरेबल अमाउन्ट कति छ रिकभरेबल अमाउन्ट छ 4,70,000 है सो मैले के गरे भन्दाखेरि यहाँनिर रिकभरेबल अमाउन्ट हेरे र तपाईलाई इम्पेयरमेन्ट लस याद होला 4,70,000 को यहाँनिर चाहिँ रिकभरेबल अमाउन्ट छ भनेपछि यो त इम्पेयरमेन्ट नै हो यो त कुनै हेल्ड फर सेलका कारणले गरे हैन यदि हेल्ड फर सेल नभएको भए पनि तपाईको क्यारिङ अमाउन्ट भन्दा रिकभरेबल अमाउन्ट घटिसकेको छ भनेपछि यु हेभ टु डु इम्पेयरमेन्ट सो इम्पेयरमेन्ट लस यहाँनिर कतिको आउँछ 50,000 रुपैयाँको आउँछ र तपाईको क्यारिङ अमाउन्ट नै विदाउट इभन थिंकिङ अबाउट हेल्ड फर सेल है तपाईको अहिले नै क्यारिङ अमाउन्ट कति आउँछ 4,70,000 आउँछ यो त तपाईको हेल्ड फर सेल नभए पनि बिकज रिकभरेबल अमाउन्ट नै घटिसक्यो यो त सीधा इम्पेयरमेन्ट भइहाल्यो सो इम्पेयरमेन्ट जरुरी छैन कि हेल्ड फर सेलकै केसमा इम्पेयरमेन्ट आओस् जतिखेर नै इम्पेयरमेन्ट आउन सक्छ इम्पेयरमेन्टका इन्डिकेटरहरु हुन्छन् र त्यतिखेर आउने बित्तिकै रिकभरेबल अमाउन्ट यदि लोअर छ भने चाहिँ तपाईले लोअरमा डाउन गर्नुपर्छ त्यो हेल्ड फर सेल नभए पनि गर्नुपर्छ पीपी लाई है सो यो त प्रिन्सिपली पीपी कै अहिलेसम्म अकाउन्टिङ ट्रिटमेन्ट चल्दैछ यहाँसम्म हामी पुग्यौं यो अहिलेसम्मको स्ट्यान्डर्डले नै गराएको कुरा भयो अब यो क्यारिङ अमाउन्ट भयो अब यहाँबाट कुरा सुरु हुन्छ अब बल्ल स्ट्यान्डर्ड लाउने अब हाम्रो क्यारिङ अमाउन्ट यो भयो अब हाम्रो फेयर भ्याल्यु
कति छ अब हाम्रो फेयर भ्यालु छ सर 4,60,000 रुपैयाँको फेयर भ्यालु छ है सर 4,60,000 को फेयर भ्यालु छ सो 4,60,000 को फेयर भ्यालु छ यो क्यारिङ अमाउन्ट भयो अब यसलाई बिर्सिदिने माथिको यो कसरी आएको भन्ने बिर्सिदिने अब यहाँबाट क्वेसन सुरु भयो 4,70,000 को क्यारिङ अमाउन्ट छ 4,60,000 को फेयर भ्यालु छ भनेपछि र आज हेल्ड फर सेल भयो अब आयो कुरा हेल्ड फर सेलको योभन्दा अगाडि इम्पेयरमेन्टको कुरा थियो हेल्ड फर सेलमा कतिमा देखाउने लोवरमा भनेपछि अब फेरि 10,000 रुपैयाँ कहाँ जाने भयो त पिएनएलमा जाने भयो सो पिएनएलमा एउटा यो 10,000 जाने भयो पिएनएलमा एउटा यो इम्पेयरमेन्ट लस जाने भयो 50,000 रुपैयाँको है यो दुईटा जाने भयो यो वर्षको डेप्रिसिएसन पिएनएलमा जाने भयो सो पिएनएलमा के जाने भयो त यो वर्षको डेप्रिसिएसन जुन 40,000 थियो त्यो त गयो 40,000 डेप्रिसिएट गरेर 5,20,000 को क्यारिङ अमाउन्ट आएको थियो यहाँनिर त्यसपछि हामीले यसलाई इम्पेयरमेन्ट गरायौँ 50,000 रुपैयाँको त्यो पनि पिएनएलमै गयो इम्पेयरमेन्ट लस प्लस हेल्ड फर सेल भएको दिन फेरि फेयर भ्यालु घटेर 10,000 रुपैयाँको अझ पिएनएलमा गयो सो मेरो टोटल 1,00,000 रुपैयाँ पिएनएलमा गयो है सो हामीले यहीँ लेखेँ कि यो 60,000 फेरि पिएनएलमा गयो 40,000 त पहिले पिएनएलमा गइसकेको थियो है डेप्रिसिएसन अफ 40,000 एन्ड इम्पेयरमेन्ट लस अफ 60,000 विल बी चार्ज टु पिएनएल टोटल 1,00,000 रुपैयाँ पिएनएलमा गयो ओके सर अब हाम्रो ब्यालेन्स सिटमा कतिको देखियो त अब हाम्रो ब्यालेन्स सिटमा 4,60,000 को देखियो ठिक सब घटाइघटाइ फेरि उ के भन्दैछ 31 मार्च 2004 मा यो झन घटेर 4,50,000 भयो अब यहाँनिर हेर्नु त यहाँनिर फेरि फेयर भ्यालु कति भयो यसको 4,50,000 अब भन्नु क्यारिङ अमाउन्ट कति आउँदैछ यही हो क्यारिङ अमाउन्ट 4,60,000 भइहाल्यो क्यारिङ अमाउन्ट त घटाइसक्यौँ अब फेरि 4,50 भयो भने चाहिँ फेरि 10,000 अर्को वर्ष हामीले पिएनएलमा हाल्नु पर्यो बढ्या भए हाल्नु पर्थेन घट्यो भने चाहिँ हाल्नु पर्यो है सो अन मार्च 31, 20x4 नन करेन्ट एसेट हेल्ड फर सेल विल बी रिकर्डेड 450 इम्पेयरमेन्ट लस अफ 10,000 विल बी चार्ज टु पिएनएल तर अब यो वर्ष नो डेप्रिसिएसन यतापट्टि कुनै डेप्रिसिएसन लाग्ने भएन र यो वर्ष पनि ब्यालेन्स सिटमा कहाँ देखिने भयो करेन्ट एसेट्समा देखिने भयो यो वर्ष पनि ब्यालेन्स सिटमा कहाँ देखिने भयो करेन्ट एसेट्समा देखिने भयो त्यति हो है र कन्सेप्ट 1 सक्यो है अब म के भन्नु यो बढी के छँदैन छैन यसमा तपाईले अझ एकचोटि रिभाइज गर्नु होला अनि हामी नेक्स्ट क्लासमा चाहिँ यो डिस्कन्टिन्युड अपरेसन्स पढ्छौँ है त ओके गाइस बाइ बाइ थ्यांक यू